नमस्कार स्वागत छ नमस्कार त्यहाँ लाइन क्लासमा आजको क्लासमा विशेष गरी हामीहरू टिचरहरूले कसरी एटेन्डेन्स लिन सक्नुहुन्छ स्टुडेन्टले आफ्नो स्टुडेन्टको एटेन्डेन्स कसरी लिन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ आज छलफल गर्नेछौँ त्यसको लागि टिचरहरूले पहिला के गर्नु पऱ्यो भन्दा आफ्नो स्कुलको एप्लिकेसन डाउनलोड गरेर त्यहाँ पासवर्ड र आइडी राखेर लगइन गर्नुपऱ्यो लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ यस्तो खालको इन्टरफेस खुलिसकेपछि के गर्नु पऱ्यो भन्दा हाम्रो बटम साइडमा मिन्युज भन्ने राइट मस्ट साइडमा मिन्युज भन्ने अप्सन हुन्छ त्यहाँ गएर के गर्नु पऱ्यो भन्दा यहाँ गइसकेपछि हामीहरूले स्टुडेन्ट एटेन्डेन्स भन्ने अप्सन खोज्नु पऱ्यो अब स्टुडेन्ट एटेन्डेन्स भन्ने अप्सन खोजिसकेपछि यहाँ के गर्नु पऱ्यो भन्दा यसलाई क्लिक गर्नु गर्नुपऱ्यो है यसलाई क्लिक गरेपछि हजुरहरूले के गर्नुहोस् यहाँ राइट साइडमा एट एटेन्डेन्स भन्ने अप्सन छ कि नै छ नि है अब यहाँ चाहिँ हजुरहरूले एट एटेन्डेन्स भन्ने अप्सनलाई क्लिक गर्नु गर्नुपऱ्यो अब यहाँ क्लिक गरिसकेपछि हजुरहरूले के गर्नु पऱ्यो भन्दा हजुरहरू कुन क्लासको क्लासचिजहरू हुनुहुन्छ स्कुलले स्कुलको एडमिनिस्ट्रेसनले हजुरलाई चाहिँ कुन क्लासको क्लासचिजहरू बनाएको छ त्यही क्लासको र सेक्सनलाई यहाँ हजुरहरूले गर्नु गर्नुपऱ्यो जस्तै फर एन इक्जाम्पल मलाई सपोज क्लास सिक्सको सपोज मलाई चाहिँ क्लास सिक्सको पर्मिसन छ भने मैले के गर्छु गर यहाँ गर से, गर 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 क्लास सिक्स लेख्छु अब सिक्स लेखेर मैले यहाँ के गर्छु यहाँ सेक्सन पनि चुज गर्छु जस्तो सेक्सन मलाई चाहिँ लोटस सेक्सन छ भने यति चुज गरिसकेपछि यहाँ के हुन्छ यो चुज गरिसकेपछि मलाई क्लास सिक्सको लोटसको जुन क्लासको पर्मिसन मलाई ग्रान्ड गरिएको छ त्यो सेक्सनको के हुन्छ यहाँ स्टुडेन्टहरूको लिस्ट आउँछ अब स्टुडेन्टको लिस्ट आइसकेपछि हजुरहरूले के गर्नु पऱ्यो भन्दा यहाँ जुन यो ग्रिन कलरमा प्रेजेन्ट भने लेख्छ नि यो प्रेजेन्ट भनेको यहाँ अटो प्रेजेन्ट भनेको हुन्छ है यहाँ प्रेजेन्टलाई हजुरले केही छुनै पर्दैन खासै हजुरहरूले के गर्नु भन्दा यहाँ हजुरहरूले एब्सेन्ट भएको इन्फर्म भएको र लेट भएको मात्र यहाँ हजुर हजुरले के गर्नु पऱ्यो यहाँ चुज गर्नु पऱ्यो अरू केही पनि गर्दैन है अरू केही पनि गर्नु पर्दैन है अरू सबै के हुन्छ भन्दा अरू सबै चाहिँ यो आफै अटो अपडेट भएको हुन्छ जस्तो हजुरहरू क्लासमा दुई तिनवटा विद्यार्थी एब्सेन्ट भएको छन् जस्तो यहाँ मध्ये दुई तिनवटा विद्यार्थी एब्सेन्ट भएको छन् भने हजुरहरूले के गर्छु भन्दा जस्तो मैले यहाँ एकजनाको गरेँ है एक्जाम जस्तो गरेँ मैले अब यहाँ चाहिँ सपोज मैले एब्सेन्ट छ भने एब्सेन्ट भने बटन चुज गरेँ है एब्सेन्ट भने बटन चुज गरेँ अब एब्सेन्ट छैन इन्फर्म छ इफ्स इन्फर्म पनि चुज गर्न पाएँ लेट छ भने लेट पनि चुज गर्न पाएँ है सबै एब्सेन्ट छ नि यसलाई एब्सेन्ट चुज गरेर अनि त्यसपछि मैले के गर्छु लास्टमा गरेर जुन यो सब्मिट भन्ने बटन हुन्छ नि यो सब्मिट बटन सब्मिट भन्ने बटनमा मैले सब्मिट गरेपछि के हुन्छ भन्दा आजको डेटको आजको डेटको चाहिँ एटेन्डेन्स रजिस्टर हुन्छ है जस्तो फर एन इक्जाम्पल आजको डेट कति छ मैले यहाँ क्लास कति चुज गरेको छु क्लास सिक्स चुज गरेको छु सेक्सन लोटस छ अनि हामीसँग डेट कति छ भन्दा टु थाउजन्ड ट्वेन्टी वान जुन जुन ट्वेन्टी फाइभ छ अब आजको डेटको चाहिँ यो एटेन्डेन्स हुन्छ है यो सबै गरिसकेपछि हजुरले यहाँ चाहिँ क्रिएट गर्न सकिन्छ है जस्तो फरेन इक्जाम्पल मेरो क्लासमा त प्रेजेन्ट छ त्यही भएर मैले एब्सेन्ट गराउनु है यो सबै गरिसकेपछि यो कसको लेट छ कुन विद्यार्थी लेट भएको कुन एब्सेन्ट भएको कुन, कुन इन्फर्म भएको यो तिनवटा मात्र अप्सन चुज गर्नुपर्छ प्रेजेन्ट भन्ने अप्सन हजुरहरूलाई चुज गर्नु पर्दैन किनकि एप्लिकेसनमा प्रेजेन्ट भन्ने अप्सन अटो चुज भएको हुन्छ है त्यसलाई हजुरलाई केही गर्नै पर्दैन अरू कुनै अप्सनहरू तिनवटा मध्ये अरू कुनै अप्सनहरू आछ भने जस्तो एप्सेन्स छ भने एप्सेन्स चुज गर्न पाउनुहुन्छ इन्फर्म र लेटमा यो दुइटा चुज गरेर चाहिँ हजुरलाई के छ विद्यार्थी एप्सन छ इन्फर्म छ लेट छ यो चुज गरेर हजुरले के गर्न पाउनुहुन्छ भन्दा यहाँ लास्टमा सब्मिट भन्ने अप्सन छ यो सब्मिट गरिसकेपछि के हुन्छ भन्दा एप्लिकेसनमा आजको डेटको जुन डेटको हजुरले एटेन्डेन्स क्रिएट गर्नुहुन्छ त्यो डेटको एटेन्डेन्स एप्लिकेसनमा अपलोड भएको हुन्छ है त यसरी गरी टिचरहरूले क्लास टिचरहरूले एटेन्डेन्स लिन सक्नुहुन्छ